नेपाली फुटबल समर्थकलाई निकै नै खुसीको खबर आएको छ। अन्ततः 168 औं स्थानमा रहेको नेपाल र 150 औं स्थानमा रहेको अफगानिस्तान बीचको मैत्रीपूर्ण खेल हुने भएको छ। एन्फाले आज आफ्नो आधिकारिक वेबसाइटमा खेल तालिका सार्वजनिक गरेको छ र आज हामीले यसै विषय अन्तर्गतको भिडियो लिएर आएका छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोला। भिडियो मन परेमा लाइक तथा सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। एएफसी एसिया कप छनौटको तेस्रो चरणको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले अफगानिस्तानसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार अफगानिस्तानसँग दुई मैत्रीपूर्ण खेल तय भएको जनाएको हो। नेपालले दोहामा जेठ 11 र 15 गते अफगानिस्तानसँग मैत्रीपूर्ण खेल खेल्नेछ। यसअघि नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले नेपालले छनौट अघि तीन राष्ट्रसँग मैत्रीपूर्ण खेल खेल्ने जनाएका थिए। छनौटको समूह एमा रहेको नेपालसँगै जोर्डन, कुवेत र इन्डोनेसिया छन्। तीनै टोली फिफा वरियतामा नेपालभन्दा माथि छन् र छनौटको सबै खेलहरू कुवेतमा हुनेछन्। यसअघि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षक अल मुताइरीले छनौटको लागि 25 सदस्यीय नेपाली टोलीको घोषणा गरिसकेका छन् र नेपाली राष्ट्रिय फुटबल टोलीले शुक्रबारबाट बन्द प्रशिक्षण पनि सुरु गरेको छ। नेपाली टोली यस प्रकार रहेको छ: किरण चेम्जोङ, दीप कार्की, विशाल श्रेष्ठ, अनन्त तामाङ, विकास खवास, देवेन्द्र तामाङ, दिनेश राजवंशी, गौतम श्रेष्ठ, रोहित चन्द, सुमन अर्याल, सुरजीव ठकुरी, आयुष गलान, मनिष दाङ्गी, पूजन उपरकोटी, सन्तोष तामाङ, सुजल श्रेष्ठ, सुमन लामा, सुनिल बल, तेज तामाङ, एरिक बिष्ट, विशाल राई, विमल घरती मगर, अञ्जन बिष्ट, दर्शन गुरुङ, नयुग श्रेष्ठ। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिले हामी छुट्टिन्छौँ। छ नेपाल।